दर्शकवृन्द, तपाईलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम सम्वार्तामा हामीले समसामयिक विषयका बारेमा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले प्रदेश सरकारहरूले हिजो जारी गरेको बजेटमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश सरकारका नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गिरिधारी शर्मा पौडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब प्रदेश सरकारहरूले, सातैवटा प्रदेशका सरकारहरूले हिजो बजेट सार्वजनिक गरेका छन्, यसलाई कसरी हेर्नु भएको छ? यो बजेट ल्याउने एउटा त नियमित प्रक्रिया हो, त्यो प्रक्रिया अन्तर्गत ल्याउनुभयो। पहिलाका वर्षहरूको भन्दा अहिले निर्वाचित प्रदेश सरकारको यो अन्तिम वर्ष पनि भएको, अब 5 महिनापछि चुनावमा जानुपर्ने भएको, त्यो भएर चाहिँ बजेट अलिकति इन्फ्लेटेड बजेट ल्याउनु भएको छ। थोरै अब नेचुरल उहाँहरूको प्रदेशको राजस्वले धान्ने, त्यो ग्रथलाई राजस्वले धान्ने भएदेखि त्यसलाई नेचुरल मानिन्थ्यो। अब उसको मैले थोरै फिगरमा कुरा गर्छु। अघिल्लो साल 2 खरब 62 अरबको थियो, सातवटा प्रदेशको टोटल जोड्दाखेरि। यो वर्ष चाहिँ 3 खरब 5 अरबको ल्याउनु भएको छ। यसमा यिनीहरूले एभरेज हेर्दाखेरि 44 अरबको वृद्धि भएको छ। त्यो 44 अरब कहाँबाट आउँछ त्यो वृद्धि भएको रकम भन्दाखेरि, त्यो वृद्धि हुने रकम चाहिँ अब सेन्ट्रलबाट जानेमा सभापूर्वक विशेष जे भने पनि त्यो पोहोरको भन्दा थोरै इन्क्रिमेन्टल ग्रोथ मात्रै छ, सब्सटान्सियल ग्रोथ छैन। अब प्रदेशले उठाउने राजस्व पोहोरको भन्दा पनि कम छ, अझ छुटहरू दिनुभएको छ क्या राजस्वको करहरूमा। जम्मा चाहिँ 47 अरबको राजस्व प्रोजेक्सन गर्नुभएको छ सातवटा प्रदेशले। अब त्यो भनेको टोटल 3 खरब 15 अरब 5 अरबको जुन उहाँहरूले बजेट प्रोजेक्सन गर्नुभएको छ, त्यसको 15% मात्रै राजस्वले कन्ट्रिब्युसन हुन्छ भनेर उहाँहरूले अहिलेको त्यो बजेट ल्याउनु भएको छ। त्यो समग्रमा हेर्दाखेरि अहिलेको चाहिँ प्रवृत्ति कस्तो देखियो भनेदेखि बढाएर ल्याउने। यो चुनावको वर्ष हो, यो सरकारले यत्रो बजेट ल्यायो भनेर आफ्नो यथार्थ ग्राउन्डभन्दा बढाएर ल्याउनु भएको छ सबैले। एक नम्बर प्रदेशले र बाह अब भनौँ न उसको थोरै ग्रोथ छ, यसको चाहिँ त्यति सब्सटान्सियल ग्रोथ चाहिँ छैन अघिल्लो सालको र अहिलेको हेर्दाखेरि। र अहिले यो मध्य प्रदेश र बागमती प्रदेशको चाहिँ सब्सटान्सियली ग्रोथ भएको छ, 13 अरबको चाहिँ वृद्धि भएको छ त्यो बजेटमा। त्यो वृद्धि भएको सोर्स कहाँबाट पूर्ति गर्ने भन्यो भने त राजस्वको फिगर चाहिँ अलिकति बढाउनु भएको छ। त्यो उठ्ने चाहिँ त्यो रियलिस्टिक चाहिँ त्यो पनि देखिँदैन। यसले हेर्दाखेरि अलिक एम्बिसियस र चाहिँ कार्यान्वयन हुँदा गाह्रो हुने यस्तो किसिमको बजेट लिएर आउनु भएको छ अहिलेको समग्रमा हेर्दाखेरि। अब समग्रमा अघिल्ला वर्षहरूमा हेर्दा सङ्घीय सरकारका बजेटहरू पनि प्रायःसो बजेट पछिको एउटा विश्लेषण गर्दाखेरि खालि सस्तो लोकप्रियताका लागि बजेट ल्याइयो, नेपाली माटो सुहाउँदो बजेट पनि भएन, जनतालाई छेडिकतामा के किन हो कि जस्तो खालको बजेट ल्याइन्छ भन्ने कुरा वर्षै पछि बजेट पछि त्यो विश्लेषण आउँछ। यहाँको कुरा अनुसार अहिले प्रदेश सरकारले जुन संघीयताको मोडल पछिको जुन प्रदेश सरकारले अलिकति व्यवहारिक अलि बढी सङ्घीय सरकार र स्थानीय सरकारको बिचको सेतुको काम गर्ने त्यही अनुसार अलिकति झन् बढी प्रयोगत्मक बजेट ल्याउनु पर्ने ठाउँमा यसरी स्रोत भन्दा पनि बढी र जुन कुराको कार्यान्वयन गर्न सकिँदैन त्यसरी आयो भन्नुहुन्छ यहाँले, अब यसको पछाडि खास कारण के देख्नुहुन्छ? यसको यो पार्लियामेन्ट्री सिस्टममा के रहेछ भने चुनाव हुने वर्ष सबै ठाउँले अलि जनमुखी भन्ने वितरणमुखी ल्याउने अनि पब्लिक ओपिनियनलाई चाहिँ इन्फ्लुएन्स गर्ने किसिमको बजेट ल्याउने चलन रहेछ। मैले त्यो अमेरिकाको इलेक्सन हुने बेला पनि एउटा मौका पऱ्यो, त्यहाँ गएको बेला हेरेँ, बेलायतको इलेक्सनको बेला पनि त्यहाँ गएर हेरेँ होइन, त्यो यसै प्रोफेसनल कोर्सहरूमा गएको बेला मौका परेको। यो हेर्दाखेरि वर्ल्ड वाइड ट्रेनै हो यो पार्लियामेन्ट्री सिस्टममा, तर हामीकोमा चाहिँ सङ्घीयताको नर्म्स अनुसारको अलिकति फलो भएको छैन हामीकोमा हेर्दाखेरि। हामीले अहिले हेर्दाखेरि कस्तो भन्दाखेरि सङ्घीय सरकारले नीतिका कुरा गर्ने र ठुला किसिमका नेसनल प्रायोरिटीका प्रोजेक्टहरू, नेसनल प्रायोरिटीका प्रोजेक्टहरू मात्रै इम्प्लिमेन्टेसन गर्ने। यो सङ्घीयताको मोडलले के भन्छ भने प्रदेशलाई चाहिँ वितरणमुखी कार्यक्रममा जाऊ भन्दैन। प्रदेशको रोल चाहिँ हाम्रो डेभलपमेन्ट मोडलले खोजेको के हो भन्दाखेरि इकोनोमिक ग्रोथ र चाहिँ प्रोडक्सनमा जाऊ, यसलाई चाहिँ जनताको यो लिभिङ स्ट्यान्डर्डहरू ग्रोथ गर्ने, यो लाइफ प्याटर्नमा चेन्जेसहरू गर्ने,
अब उसलाई ग्रोथको लागि, इकोनोमिक ग्रोथको लागि इन्डस्ट्रियल सेक्टरमा जाने, प्रडक्सनमा जाने, त्यतातिर जाने, र स्थानीय तहकोले चाहिँ सर्भिस डेलिभरी गर्ने, जस्तो बेसिक हेल्थ, बेसिक एजुकेसन, अनि खानेपानी, सरसफाइ, अनि यो सोसल प्रोटेक्सन, क्या अब यो हाम्रो विभिन्न किसिमको डिसएडभान्टेज ग्रुपहरू, यिनीहरूलाई चाहिँ सोसल संरक्षण प्रोटेक्सनमा जाने भनेर यसरी क्लासिफिकेसन यसरी हुनुपर्ने हो। अहिले चाहिँ भइराखेको बजेटको प्याटर्न तिनै ठाउँको, अब उसको त 10 गते आउँछ, तर अहिले तयारीको फेजमा चाहिँ अलिअलि कन्सल्टेसनमा हुनुहुन्छ त्यहाँको मेयरहरू, अध्यक्षहरू, अलिअलि त्यो हेर्दाखेरि उहाँहरू पनि त्यही ट्रेन्डमा जानुहुने हो कि भन्ने चाहिँ किसिमको देखिए चाहिँ चुनावको वर्ष भएकोले अब सङ्घीय चुनाव र प्रदेशको चुनाव लक्षित चाहिँ बजेट आयो। अहिले चाहिँ रियल टर्ममा चाहिँ त्यो डेभलपमेन्ट सेक्टरलाई फोकस गर्नुभन्दा अर्कोतिर गएको छ चाहिँ, त्यो भित्रको चाहिँ कम्पोजिसनहरूलाई पनि मैले सातवटै प्रदेशको त्यो अर्थमन्त्रीले हिजो वाचन गर्नुभएको बजेट वक्तव्यहरू पढेँ सबैको, अनि त्यो गरेर हेर्दाखेरि अलिकति चाहिँ के ट्रेन्ड देखियो भन्दाखेरि मेजर उसमा इकोनोमिक ग्रोथ र चाहिँ अब यसलाई प्रडक्सनलाई चाहिँ फोकस गर्नुको सट्टा थोरै थोरै वितरणमुखी अलिकति चाहिँ मतदाताहरू रिझाउने र चाहिँ अबको यो संसदीय चुनाव भनौँ, अब सङ्घीय र प्रदेश चुनाव एकैचोटि होला भन्ने अपेक्षा छ, यसलाई चाहिँ अलिकति मतदाता रिझाउनेतिर सबैको गएको ट्रेनहरू देखियो अहिलेको उसमा। पहिलाको भन्दा पनि यो वर्ष त्यो किसिमका कार्यक्रमहरूमा बढोत्तरी भएर गएको देखिया छ। अब बजेटको त्यो जुन आकारको वृद्धि त्यो सँगसँगै यहाँले चाहिँ के भन्नुभएको छ भने निर्वाचनमुखी भयो होइन, निर्वाचनमा जनतालाई अलिकति आफ्नो पार्टी, जुन पार्टीले नेतृत्व गरिरहेको छ सरकारको, त्यो नेतृत्व र त्यो पार्टीप्रति आकर्षित गर्ने खालको बजेट छ भन्नुहुन्छ होइन। यसले दीर्घकालीन रूपमा नेपाल र नेपालीको हितका लागि नेपालको जुन खालको अब 15 योजनामा समृद्धिको परिकल्पना गरिएको छ, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरिएको छ, त्यसमा वितरणमुखी भयो भन्दा जसले उपलब्धि जति जुन आउनुपर्ने हो त्यो नआउने पक्का पनि देखिन्छ भन्ने कुरा यहाँले अगाडि सार्नु भएको छ। यो तरिकाले नेपालको त्यो दीर्घकालीन फड्को मार्ने नेपाल र नेपालीको चाहना छ नि, त्यसमा पनि नेपाली जनता आज हेर्ने हो भने विश्वका विभिन्न मुलुकहरूको आर्थिक अवस्थाको कुरा, नेपालमै पनि आर्थिक मन्दी आउने कुराको छनकको विषयमा छलफल हुन थालेको छ होइन। यो अवस्थामा नेपालको श्रीवृद्धिका लागि यसले दीर्घकालीन नकारात्मक प्रभाव पार्दैन यसले? यसलाई चाहिँ क्याटेगोरिकल्ली भन्नुपर्ने हुन्छ। एउटा हामी अब वितरणमुखी कार्यक्रममा गएर एकपटक त्यो प्रोग्रामहरू सुरु गरेपछि त्यसलाई अर्को सरकारले हटाउन सक्दैन, पहिलाकाले सरकारले ल्याएकोले यसले चाहिँ काट्यो भनेर भन्छ। त्यो गर्दाखेरि यो अप्रिय डिसिजनहरू लिन चाहिँ हाम्रो राजनीतिक पार्टीहरू डराउने प्रवृत्ति छ अहिले हेर्दाखेरि होइन। अब यसलाई चुनावको वर्ष एक वर्ष मात्रै हो भनेर ल्याइएको छैन यो कार्यक्रमहरू यहाँ हेर्दाखेरि, यसलाई दीर्घकालीन असर किर्ने किसिमको हामीले अब यो दिगो विकास लक्ष्यको प्रतिवेदन हामीले 2015 बनायौँ, त्यो बेला पनि हामीले 2030 15 योजना आउनुभन्दा पहिले सँगसँगै जस्तो हो त्यो बनाउनमा थोरै हामीले एसडिजीको त्यो अगाडि बनायौँ। त्यो बनाउँदाखेरि 2030 हामी चाहिँ मिडिल इन्कम भएको कन्ट्रीमा पुर्याउँछौँ हामीले नेपाललाई भन्ने कल्पना गरेका थियौँ। त्यसमा चाहिँ पर्क्यापिटा इन्कम चाहिँ हाम्रो करिब करिब त्यो बेलामा चाहिँ 3700 हाराहारीमा हुन्छ। अहिले त्यसलाई चाहिँ गर्नलाई चाहिँ हामीलाई के डिमान्ड गर्थ्यो भन्दाखेरि अहिलेको चाहिँ हाम्रो वार्षिक चाहिँ त्यो लक्ष्यमा पुर्याउनलाई 20 खरब 25 अरबको एनुअल इन्भेस्टमेन्ट डिमान्ड गर्छ पब्लिक सेक्टरबाट। प्राइभेट सेक्टरलाई चाहिँ हामीले अलिकति हेरेर त्यसलाई सँगसँगै लैजाँदाखेरि र अहिले हामी अहिलै चाहिँको केसमा झन्डै झन्डै चाहिँ 8 खरबको चाहिँ फन्डिङ ग्यापमा छ हाम्रो देश ओभरअलमा हेर्दाखेरि। र यही भइरहेको चाहिँ थोरो लिमिटेड रिसोर्सलाई पनि अहिले वितरणमुखी कार्यक्रममा लैजाँदाखेरि ठुला पूर्वाधार कहिले बन्ने, इन्डस्ट्रीहरू कहिले खडा गर्ने, अनि त्यसपछि होल हाम्रो अहिलेको चाहिँ यो इकोनोमीको ट्रेन्ड कस्ता छ भनेर भन्दाखेरि एउटा मैले चाहिँ हाम्रो योजना उसको किताबहरूमा पनि लेखेको छु, अहिलेको अर्थतन्त्रको चरित्र हेर्दाखेरि आयातमुखी त हरेक सेक्टरमा त्यो बाहिर त सामान ल्याउने, त्यो सामान जति ठाउँमा मुभ हुन्छ त्यति ठाउँको मान्छेले सानो सानो कमिसन लिनेर त्यसले भन्सारको राजस्वले सरकार चलाउने, त्यसपछि हरेक ट्रान्जेक्सनका पोइन्टमा उठाएको चाहिँ कमिसन भनौँ अथवा नाफाले चाहिँ त्यो व्यापारीहरूले घर गृहस्थी चलाउने यतातिर गाँचेर हाम्रो होल चाहिँ इकोनोमीको प्याटर्न
अब यो आयातमुखी अर्थतन्त्रबाट उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्नुपर्ने थियो. त्यो किसिमको ओरिएन्टेसन लैजानलाई यसले गाह्रो पर्छ र त्यसमा नगइकन हाम्रो यो जुन अब 15 योजनामा हामीले समृद्धि र सुखका जुन लक्ष्यहरू तय गरेका छौँ त्यो लक्ष्यहरू प्राप्त गर्न चाहिँ गाह्रो हुन्छ र यसलाई चाहिँ त्यसपछि आउने अब भनौँ न मुसिरपछि निर्वाचित भएर आउने सरकारले त्यो यी अहिलेका भएका बजेटरी मिसम्यानेजमेन्टहरूलाई करेक्सन गरेर लैजानलाई अलिकति गाह्रो हुन्छ र त्यो बेला आशा गरौँ अलिक थाई सरकार आउला र त्यस किसिमको कोर्सहरूमा चाहिँ हाम्रो इकोनोमिक कोर्सहरूमा करेक्सन भएर जाला भन्ने अपेक्षा गरौँ. अब यहाँनिर यहाँले उत्पादनमुखी जुन योजना हुनु पर्थ्यो हामीसँग भन्नुभएको छ र अर्को कुरा यो सबै नेपालीले थाहा पाएको यो सत्य जस्तै छ. हाम्रो धेरै कुराहरू कृषि प्रधान मुलुक भन्छौँ, खाद्यान्न विदेशतिरैबाट ल्याउँछौँ होइन, अब त्यसपछि रेमिट्यान्सबाट देश चलेको छ. अब यो अवस्थामा त्यो उत्पादनमुखी बजेट ल्याउनलाई त्यो खालको नीति तथा कार्यक्रम ल्याउनलाई त्यो प्रदेश सरकारले कुन कुन कुरामा ध्यान दिनु पर्थ्यो? यसको क्याटेगोरिकल्ली भन्दाखेरि हाम्रो इन्डस्ट्रियल इनर्सियै बनाएको छैनौँ. हामीले सबभन्दा पहिले इन्डस्ट्री हो. इन्डस्ट्रीमा हामीको कस्तो रहेछ भन्दाखेरि अब यहाँको हामीले अब अहिले 30-40 वर्ष अगाडिसम्म हेर्दाखेरि यहाँको हाम्रो नेवार समुदायले राम्रो इन्डस्ट्रियल इन्टरप्राइज सञ्चालन गरेको थियो. पछि मार्केट कम्पिटिसन बढ्दै गयो. मार्केट कम्पिटिसन बढ्दै गर्दाखेरि अब हाम्रो मारवाडी समुदायको साथीहरूले धेरै इन्डस्ट्रीहरू सेटअप गर्नुभयो. उहाँहरूले त आफ्नो छोड्नुभयो के, र उहाँहरूले उत्पादन गरेका सामान बेच्न सुरु गर्नुभयो. र हाम्रो त्यो इन्डस्ट्रियल इनर्सिया जुन स्किलहरू थियो नि त्यसलाई हामीले लुज गर्दै गयौँ. त अब हामीले चाहिँ त्यसलाई चाहिँ रिगेन गर्नुपर्ने छ. हामीले चाहिँ भारत र चिनको चाहिँ ठुला उत्पादन भएको अर्थतन्त्र छन् भनेर डराउनु पर्दैन. हामीले त डोमेस्टिक डिमान्ड लेड इन्डस्ट्रियलाइजेसन हो कि. हाम्रो ग्रास त मागले जति माग गर्छ त्यो मात्रै उत्पादन गरेर आयात प्रतिस्थापन मात्रै गऱ्यौँ भने पनि अनि त्यसपछि मेड इन नेपाल एउटा चाहिँ अभियान चलाउँ भनेर भनेको थियौँ. र हामीले मैले चाहिँ हजुरलाई एउटा सानो रेफरेन्स दिन चाहन्छु. गण्डकी प्रदेशको चाहिँ प्रथम पञ्चवर्षीय योजना बनाउँदाखेरि हामीले चाहिँ एउटा डोमेस्टिक डिमान्ड लेड इन्डस्ट्रियलाइजेसनलाई सुरु गरौँ भनेर लेखेका छौँ. 15 पञ्चवर्षीय योजनामा पनि छ त्यो कुराहरू. र त्यो इन्डस्ट्री सेटअपमा जानुपर्ने. र दोस्रो चिज के रहेछ भने हामी त अब खुला मार्केट भनेका छौँ. खुला मार्केटमा चाहिँ जसको सस्तो पायो त्यस्तै त्यसैको किन्ने लाउने भन्ने त एउटा चिज होला. तर हाम्रो यो डोमेस्टिक प्रडक्ट हो यसलाई बचाउन आफ्नो उत्पादन हो भनेर एउटा आफ्नो उत्पादन प्रयोग गर्ने किसिमको मान्छेहरूमा आम मानिसहरूमा चाहिँ एउटा चाहिँ भावना वृद्धि गर्ने त्यो त्यसको काम पनि गर्नुपर्नेछ. त्यो ठुला मार्केटसँग हामी नडराउँ भन्ने किसिमको चाहिँ एउटा चाहिँ साइकोलोजी डेभलप गर्नुपर्नेछ. तेस्रोमा चाहिँ अहिले चाहिँ हाम्रो त्यो इन्डस्ट्री प्रडक्सनमा जान चाहिने चाहिँ जनशक्ति छ नि, त्यो जनशक्ति चाहिँ त्यो लेभलको हामीले प्रडक्सन गरेका छैनौँ. थ्योरी पढाउने पठाइदिने मार्केटमा त्यो थ्योरीले काम गर्दैन. अहिले चाहिँ त हामीलाई हुनुपर्ने के थियो भन्दाखेरि हामीले दिएको जुन अब सिप जुन युनिभर्सिटी स्कुलहरूमा दिन्छौँ त्यो सिपलाई चाहिँ ज्ञानमा बदल्ने, ज्ञानलाई चाहिँ रोजगारमा बदल्ने, रोजगारलाई चाहिँ प्रडक्सनमा बदल्ने यस्तो किसिमको एजुकेसन हुनुपर्थ्यो हाम्रो. त्यो एजुकेसनको प्याटर्न पनि हामीले त्यता लगाएनौँ. र अहिले चाहिँ हाम्रो होल नेपालमा चाहिँ अहिले हायर एजुकेसनमा 6 लाख विद्यार्थीहरू पढ्नु हुँदो रहेछ. 6 लाखमा चाहिँ 42% कमर्स पढ्नुहुन्छ, 38% शिक्षा पढ्नुहुन्छ. अब हेर्नुहोस् त्यो यो साइन्स एन्ड टेक्नोलोजी 12-13% मात्रै बच्चा पढाएर बसेका छौँ. त्यो पनि थ्योरी मात्रै पढाउँछौँ हामीले. त्यसलाई चाहिँ इन्डस्ट्रीसँग जोडेका छैनौँ. अब हाम्रो त्यो एजुकेसनलाई इन्डस्ट्रीसँग जोड्ने र त्यसलाई चाहिँ प्रडक्सनलाई ठ्याक्क मार्केटले चाहिने ह्युमन रिसोर्स के यो एजुकेसन इन्स्टिच्युटबाट दिने किसिमले चाहिँ हाम्रो त्यो बजेटरी फोकस चाहिँ दोस्रोमा त्यता हुनुपर्थ्यो. तेस्रोमा इन्डस्ट्रीको चाहिँ हेर्दाखेरि यो एफएनसिसिआई अब यो हाम्रो व्यापारिक समूहसँग थुप्रै छलफलहरू गऱ्यौँ हामीले, गरिराखेकै छ मैले पनि. यता एउटा 3 समूह छ हामी कहाँ. एउटा अलिक ठुलो पुँजी परिचालन गर्ने समूह छ. त्यो ठुलो पुँजी परिचालन गर्ने समूहले आफै कतै जग्गा खोज्छ, त्यहाँ इन्डस्ट्री सानो आफूलाई मन लागेको चाहिँ खोल्छ, त्यसलाई गभर्मेन्टलाई लौ न यहाँ बाटो बनाइदिए, पानी लैदिए, ढल बनाइदिए, त्यसपछि यो इलेक्ट्रिसिटी जडान गरिदिए भनेर माग गर्छ. अनि ल अब यसले इम्प्लोइमेन्ट क्रिएट गर्छ, अलिअलि राजस्व पनि जेनेरेट गर्छ भने हामीले सरकारतर्फबाटै त्यही गरेका छौँ. दोस्रो किसिमको मध्यम खाले व्यापारी वर्ग छ हामीकोमा, अब इन्डस्ट्रियलिस्ट पनि भनौँ. उनीहरू पनि
ठ्याक्कै चाहिँ सानोतिनो जग्गा किन्ने, यो सरकारले जग्गा कतै प्लटिङ गरेर बेतिएर त्यो जग्गा हामीलाई बेतिए देखौँ, हामीले त्यही ब्याङ्कमा धितो राख्थ्यौँ अनि हाम्रो जग्गाको भाउ पनि बढ्दै जान्थ्यो, यता त्यसबाट धितो पनि आउँथ्यो र त्यो किसिमको व्यवस्था सरकारले गरिदिनु पऱ्यो भनेर त्यो किसिमको माग गर्नुहुन्छ। तेस्रो वर्ग कस्तो छ भने जग्गामा लगानी गर्न नसक्ने सानो मार्जिनल व्यापारी समूह, त्यसले सरकारले इन्डस्ट्रियल इस्टेटहरू बनाएर त्यसमा सानो सानो जग्गा दिएर त्यहाँ सबै पूर्वाधार बनाइदिए देखुन्, त्यहाँ गएर उद्योग स्थापना गर्थ्यौँ र त्यो किसिमको वातावरण मिलाइदिनुहोस् भनेर, यो तिन किसिमको व्यापारी समूह छ। अब हामीलाई देशलाई चाहिँ इन्डस्ट्रियलाइजेसनमा लैजानलाई हामीलाई यो तिनवटै वर्ग चाहिन्छ, तिनवटाकै लगानी चाहिन्छ, तिनलाई सहजीकरण गर्ने तर्फ र आम रूपमा चाहिँ त्यो हाम्रो इन्डस्ट्रियल माइन्डसेट भएको मान्छेलाई सहजीकरण गर्नतिर हाम्रो अहिलेका पोलिसी प्रोग्राम र बजेटहरू त्यति धेरै चाहिँ त्यो दिशामा उद्यत भएका छैनन्, हाम्रो प्रदेशका बजेटहरू त्यतातिर जानुपर्ने हो। अब तेस्रोमा के छ भनेदेखि नि अहिले पहिले त हामीले चाहिँ अब 80% भन्थ्यौँ, अहिले 65% झरेको छ एग्रिकल्चरमा इन्भल्भ भएको पपुलेसन होइन, 35 अब फार्म सेक्टरमा छ, अझै अहिले पनि 65% जस्तो मान्छे अब रिसेन्ट लेबर सर्भे हामीले हेर्दाखेरि कृषिमा छ। त्यो कृषि कस्तो भयो भने सब्सिस्टेन्स भयो, निर्वाहमुखी के, अहिले हाम्रो कृषिको चाहिँ त्यो उत्पादन र लागत र चाहिँ आउटपुट इनपुट आउटपुट एनालाइसिस भन्छ नि, हामीले त्यो इकोनोमिस्टहरूले गर्छन्, हामीले पनि त्यो एनालाइसिस गरेर हेऱ्यौँ। हाम्रो अब पाहाडको केसमा कस्तो छ भने 4000 एक रोपनीमा इनपुट भनौँ लगानी 3000 छ, त्यसबाट हुने प्रतिफल चाहिँ 4000 मात्रै छ, एक रोपनीमा 1000 प्रतिफलले अनि त्यो किसान परिवार कसरी सस्टेन गर्छ, र त्यो किसान परिवारलाई हामीले दिनुपर्ने टेक्नोलोजिकल पुस के, हाइब्रिड त्यसको चाहिँ भेराइटीहरू अनि त्यसलाई चाहिने इरिगेसनहरू अनि फर्टिलाइजरहरू, यी तिन चारवटा चिजहरू चाहिँ हामीले दिन सकेनौँ। दिन नसकेका हुनाले हाम्रो किसान समूह जुन छ एकदम हाम्रो प्रोडक्टिभिटी एकदम लो छ, क्या धानको प्रडक्सन भनौँ न प्रति हेक्टर चाहिँ 2.5 टन छ पर हेक्टर, के अरू देशले 6 टन उत्पादन गरेर अब 7 टन 8 टनतिरको चाहिँ प्लान गरिरहेछन्, हामी चाहिँ 3 टन पनि पुर्याउन सकेका छैनौँ। मकै 2.5 टनको आसपास छ अनि त्यसलाई चाहिँ चाइनिजहरूले चाहिँ 8 टन उत्पादन गरिसकेका छ। अब ती प्रविधिहरू ल्याएर हाम्रो त्यो किसानहरूलाई टेक्नोलोजिकल पुस दिनुपर्नेमा हामीले त्यो पाटोमा अलि फोकस गर्न सकेका छैनौँ, हाम्रो प्रदेशका बजेटहरूले त्यतातिर फोकस गर्नुपर्थ्यो। अनि चौथोमा चाहिँ के छ भन्दाखेरि यसको चाहिँ यो कन्ज्युम्सन बिहेभियर हाम्रो जुन छ नि, त्यो हाम्रो यहाँको चाहिँ व्यापारी इन्डस्ट्रीहरूले प्रडक्सन गर्यो, इन्टरनेसनल मार्केटमा कम्पिट गर्न सकेन भने त्यो कन्ज्युम्सन त हुनु पऱ्यो, त्यो बिक्री भएन भनेदेखि त त्यो व्यापारीले त सानोतिनो नाफा कमाउनलाई गरेको, त्यसपछि हाम्रो कन्ज्युम्सन बिहेभियर चेन्ज गर्नुपर्ने र हामीले चाहिँ यो डोमेस्टिक ग्लट भएको डोमेस्टिक प्रडक्सनलाई कन्ज्युम्सन गर्ने बिहेभियरहरू चेन्ज गर्नुपर्ने, सरकारी कार्यालयहरूमा पनि त्यो यहाँ लोकल प्रडक्सनहरूलाई युज गर्नुपर्ने, घरको बनाउँदाखेरि पनि त्यो गर्नुपर्ने, होइन हामीलाई राजस्थानको मार्बल किन चाहिएको छ अरे, पाहाडको ढुङ्गा काटेर लगायो हुँदैन यहाँ, अनि यस्तो किसिमको चाहिँ यो बिहेभियर चेन्जमा पनि सरकारले काम गरेको छैन। त पाँचौँमा के छ भने हाम्रो यहाँको व्यापारिक समूह जुन छ, जुन हाम्रो यो सोसाइटीले कन्ज्युम्सनका जुन आइटमहरू डिमान्ड गर्छ नि, त्यो के आइटमहरू डिमान्ड गर्छ, कस्तो किसिमको प्रडक्सन गर्ने होला भने मार्केट इन्टेलिजेन्समा निजी क्षेत्रले लगानी गरेर रहन्छ, सरकारले पनि त्यसमा लगानी गरे होइन। अब यो त सरकारले त निजी क्षेत्र त्यसरी नआएपछि सरकारले के गरिदिनु पऱ्यो भन्दाखेरि यो यहाँको कन्ज्युम्सनको आइटमहरू भन्सारबाट त कति आइटम आइरहेछ भन्ने त थाहा छ, त्यो आइटमहरू विश्लेषण गरेर यसको यति यति डिमान्ड छ, यो फलानु फलानु इन्डस्ट्रीहरू खोल्नुहोस् भनेर जो पोटेन्सियल मान्छे छ उसलाई बोलाउने, उसलाई चाहिने स्किलहरू दिने, अनि त्यो स्किलहरू नभएको ठाउँलाई ट्रेनिङ इन्स्टिच्युटहरू खोलिदिने, अनि त्यसपछि त्यो स्किलहरू बनाइदिएपछि नै उसले चाहिँ ल यहाँ लेबर पनि छ डिमान्ड पनि छ भनेपछि त्यो प्रडक्सनमा ओरिएन्टेसन हुन्छ, त्यो किसिमको ओरिएन्टेसन लैजानुपर्ने यी प्रदेश सरकारले गर्नुपर्ने कामहरू यी थिए। तर यहाँ आयो सङ्घीय सरकारको वितरण गर्यो भने त्यसैमा कम्पिटिसन गर्ने, स्थानीय तहले वितरणका कार्यक्रमहरू ल्यायो भने त्यसको पनि रिप्लिकेट गर्ने, यो रिप्लिकेसनको चाहिँ समस्या आयो। अब यसलाई चाहिँ हामीले एउटा चिज के भन्नु पर्थ्यो भन्दाखेरि सङ्घबाट लगाएको अनुदानले प्रदेशमा लगाएर अनुदान वितरण गर्न पाइन्छ कि पाइँदैन, यो प्रिन्सिपलको कुरा क्या, सरकार त हो त
त्यो त सङ्घले त विकास गरेर भने दिएको बजेट त्यही विषय मैले यहाँ जोड्न यो संघीयताको जुन मोडल छ नि संविधानमा संघीय सरकारको अधिकार र क्षेत्र प्रदेश सरकारको अधिकार क्षेत्र र स्थानीय सरकारको अधिकार क्षेत्रको विषय छ नि यो विषयमा अझै पनि हाम्रो राजनीतिक दलहरू र ती सरकारमा नेतृत्व गर्नेहरूमा अन्यलता कायम हो कि त्यसलाई हामीले नबुझिएको कि लेख्दाखेरि नै अस्पष्ट लेखियो होइन लेख्दाखेरि अब संविधान कानुनमा सबै चिज हुँदैन त्यसलाई कार्यविधिहरू र योजनाहरूले चाहिँ त्यसको स्पष्टता बनाउँदै जाने हो र म गण्डकी प्रदेशमा बस्दाखेरि चाहिँ के आयो भन्दाखेरि जनता भोटर स्थानीय तहलाई भोट हाल्ने पनि प्रदेशीय सांसदलाई भोट हाल्ने पनि सङ्घीय सांसदलाई भोट हाल्ने पनि एउटै जनता हो एउटै जनताबाट भोट लिएर आएको हुन्छ उहाँले डिमान्ड गर्दाखेरि के गर्नुहुन्छ भने सङ्घीय सरकारसँग पनि डिमान्ड गर्ने प्रदेश सरकार पनि सँग पनि डिमान्ड गर्ने स्थानीयसँग पनि गर्ने जसले दिन्छ दिन्छ सबैसँग माग्ने यो किसिमको टेन्डेन्सी देख्छ जनताले मागेपछि फाइल बोकेर जाने व्यक्ति पनि एउटै हो नि फेरि अनि त्यो पनि उसैले फाइल बोकेर जान्छ प्रतिनिधित्व हुन्छ नि त अनि प्रदेश सरकारसँग फाइल बोकेर जाने पनि उही अनि सङ्घीय सरकारको नेतृत्वसँग जाने उही र भोलि फेरि त्यहीँ गएर त्यही मागेको भरमा त्यही जुन लेखेर बुझाएको भरमा आफ्नो राजनीति इस्टाब्लिस गर्ने खालको त्यो खालको एउटा गतिविधि पनि चल्यो त्यो त्यो किन भइरहेछ भन्ने म हजुरलाई बताउँदैछु मैले चाहिँ अलि अपरेसन लेभलमा बसेर अनुभव गरेर आएको चिजको आधारमा बोल्दैछु तपाईँसँग यसमा हेर्दाखेरि कस्तो देखियो भने यो योजनाहरूको वर्गीकरण त्यो भएको छैन अब हामीले प्रदेशमा बसेर त्यो काम गर्दाखेरिको त्यो किसिमको डुप्लिकेसन देखा हुनाले योजनाहरूको वर्गीकरण गरौँ सङ्घीय सरकारले गर्ने कुन कुन योजना हो प्रदेश सरकारले गर्ने कुन कुन हो स्थानीय तहले गर्ने कुन कुन हो अनि त्यो एउटा डिमार्केसन क्लियर कट डिमार्केसनको एउटा लाइन अफ डिमार्केसन भन्छ नि त्यो लाइन अफ डिमार्केसन नबनाएपछि सङ्घीय सरकारकै सङ्घीय मन्त्रालयले 4,000 कार्यक्रम स्थानीय तहमा सशक्तमा अनुदान दिइरहेछ अहिले पनि अब उसलाई एउटा लिमिट होला भनौँ अब सङ्घीयले 1 करोडभन्दा माथिको आयोजना चलाउने हो कि प्रदेशले 10 करोडभन्दा माथिको चलाउने हो कि त्यो सानो त्योभन्दा सानो छ सानो नगर्ने भनेको होइन सानो सानो किसिमको कार्यक्रम स्थानीय तहलाई एउटा वित्तीय हस्तान्तरण गरेर योजनासहित दिउँ त्यहाँ अब प्रदेशले गर्नुपर्ने प्रदेशको डोमेनभित्रका पर्नेलाई सङ्घीय सरकारले यो योजना र वित्तीय हस्तान्तरण गरेर दियोस् भने यसरी यो डुप्लिकेसन हुने सिस्टम जुन छ यो डुप्लिकेसन हुने सिस्टम चाहिँ योजनाहरूको वर्गीकरण नभएर हो अब यो वर्गीकरण किन हुँदो रहेछ भन्ने प्रसङ्गमा मैले होइन यसको गुह्य खोल्छु यो सङ्घीय सरकारका मन्त्रालयहरूको के छ भन्दाखेरि सबै पावर आफूसँग सकभर ह्यान्डम आफ्नो ह्यान्डमा राख्ने आफ्नो मुठीमा राख्ने प्रदेश र स्थानीय तहलाई नछोड्ने अब उसले जुन हाम्रो अहिलेको कानुनको भनौँ न अब अनुसूची 6 चाहिँ उसका 5 सङ्घका 6 प्रदेशका 7 प्रदेश र सङ्घका 8 चाहिँ स्थानीय तहका 9 सङ्घ प्रदेश र स्थानीय तहका होइन यसरी अधिकार क्षेत्रहरू डिफाइन गरिएछ त्यो त त्यहाँ त ब्रड संविधानले सबै बोल्ने त होइन त्यसलाई चाहिँ कार्यविस्तृतिकरण प्रतिवेदनले अलिकति इलाबोरेट गरेको छ कुन कुन गर्ने कुन कुन लेभलको छ भन्ने त्यसमा पनि अझ स्पष्टता भएको छैन त्यसो जलविद्युतकै कुरा गर्नुहोस् न जलविद्युतमा कति मेगावाटसम्मको सङ्घले बनाउने हो प्रदेशले कति मेगावाटको बनाउने हो स्थानीय तहले कतिको मेगा बनाउने हो त्यसमा अझै उपभोक्ता समितिले कति गर्ने गर्ने हो भने यसलाई वर्गीकरण गरौँ न एउटा भन्दा अब सङ्घीय मन्त्रालयलाई एप्रिहेन्सन के हुँदो रहेछ भने लो अब 20 मेगावाटभन्दा माथिको प्रदेशले बनाउने अथवा 50 मेगावाटभन्दा माथिको उसले बनाउने भन्यो भने त्यसमा आफू जान पाइएन अनि त्योभन्दा माथिका खोज्नु पऱ्यो कहाँ खोज्ने अहिले आइडेन्टिफाई भएका त्योभन्दा साना छन् भन्ने किसिमको एप्रिहेन्सन भएर जसले पावर हातमा लिएर बसेको छ त्यसले तल नछोड्ने यो किसिमको प्रवृत्ति देखिया छ यसलाई सङ्घीयताको मर्मलाई अहिले चाहिँ त एउटा चाहिँ क्लियर कट एउटा के बनाउने छ भने सङ्घीयता कार्यान्वयनको मोडालिटी बनाउन मागिन्छ हामी संहिता आयो पोलिटिकल डिसिजनहरू भयो संविधान हामीले संविधान ल्यायौँ संविधानपछि होमवर्क गर्नुपर्ने चिजहरू थियो नि तिनीहरूको पस्तो होमवर्क भएको छैन तर त्यो नभएको हुनाले अब पहिलो वर्ष चाहिँ पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारको बिचमा 45 आयोजनाहरू डुप्लिकेट भएर छ अनि त्यो लिस्ट हेरेपछि अनि मानबहादुर जीसी त्यो बेलाको मेयर हुनुहुन्थ्यो मेयर पनि हामी कलेजका समकालीन हौँ त्यसपछि लु यसरी डुप्लिकेसन भएर चाहिँ एउटा एग्रिमेन्ट गरौँ जसको बजेट ठुलो छ उसैले इम्प्लिमेन्ट गर्ने सानो भएकोले उसैकोमा ह्यान्ड ओभर गरिदिने भन्ने एउटा एग्रिमेन्ट गऱ्यौँ हामीले प्रदेश सरकार र
पोखरा महानगरपालिकासँग, अनि त्यसपछि एउटा इम्प्लिमेन्टेसनको मेकानिजम त्यहाँ एउटा निर्णय गराएर त्यसलाई प्रदेश सरकारको क्याबिनेटमा डिसिजन गराएर, अनि फेरि अब इम्प्लिमेन्टेसन गर्ने हाम्रो कर्मचारीहरूलाई त्यो त्यो प्रक्रियाहरू पुर्याइदिनु पऱ्यो, अनि त्यसरी चाहिँ इम्प्लिमेन्टेसन गरेर समन्वय गरेका थियौँ सबै ठाउँहरूमा। सबै ठाउँ त्यस्तो भएन होला, आमा आफै चलाउनु भयो होला। अनि त्यो देखिसकेपछि हामीले सङ्घीय सरकारलाई प्रदेश सरकारहरूको तर्फबाट सङ्घीयता कार्यान्वयनको मोडालिटी बनाउनुहोस् भनेर एउटा चाहिँ सङ्घीयता कार्यान्वयन कार्ययोजना बनेको छ। त्यो चाहिँ यो राष्ट्रिय विकास समस्या समाधान समितिमा जुन अब सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ त्यसको, त्यसमा छलफल भएर 29 बुँदै सङ्घीयता कार्यान्वयन कार्ययोजना बनाएको छ। त्यसको 2-3 बुँदा भन्दाहरू कार्यान्वयनमा गएको छैन, त्यो कार्यान्वयन भइदिएको भए पनि अलिकति क्लियरिटी हुन्थ्यो। त अब अनि त्यो योजनाहरूको वर्गीकरण भयो भने सबै उसमा त्यो वितरणमा जाने त सबै डाइरेक्ट पब्लिसनमा जाने स्थानीय तह हो, त्यो स्थानीय तहको सोसल प्रोटेक्सनको बाध्यता भए हुनाले त्यो उसले गर्छ, स्थानीय तहले गर्छ, सङ्घले पनि गर्नु पर्दैन, प्रदेशले पनि गर्नु पर्दैन, त्यो स्थानीय तहले गर्ने हो। प्रदेशले ठुला आयोजना र पोलिसी बनाउने, प्रदेशले पूर्वाधार र चाहिँ इकोनोमिक ग्रोथका कामहरू गर्ने, अनि स्थानीय तहले सर्भिस डेलिभरीका गर्ने, त्यो त एकदम सुन्दर मोडलमा हो नि त्यो त। अनि त्यसलाई अब कार्यान्वयनको पाटोमा हामीले अलिकति इफिसियन्सी गेन गरिसकेका छैनौँ, अलिकति अब हाम्रा ऐन नियमहरूले पनि यसलाई क्लियर गरेका छैनन्, त्यो भएर थोरै मिसम्यानेजमेन्टहरू छ बिचमा, यसलाई क्लियर गर्दै जानुपर्नेछ। अब कोही अभ्यासले पनि देखाउने हो, अभ्यासले देखाउँदै जाला। अब यहाँनिर यहाँले अगाडि कार्यक्रमको सुरुमै बजेटको विश्लेषणको बेलामा एउटा कुरा के भन्नुभएको छ भने, र त्यो देखिन्छ पनि सबै प्रदेशको बजेटमा, यो राजस्व र करको छुट छ नि होइन, त्यो छुटले त्यो प्रदेशको अर्थतन्त्रमा कस्तो खालको प्रभाव पार्छ, र त्यो छुट दिँदाखेरि ती प्रदेशहरूको स्रोत परिचालन छ नि त्यसमा के खालको प्रभाव पर्छ? अहिले अहिले समग्रमा भन्दाखेरि कर उठाउने र ती करका क्षेत्र छन् नि जुन अब अहिले हामीले दिएका क्या संविधानले दिएका, ती हेर्दाखेरि बढी सङ्घमा छ, सङ्घीय सरकारमा, अलिकति स्थानीय सरकारमा छ, प्रदेश सरकारलाई बिचको छ, त्यो त एकदम घचेडिएको छ क्या, निचडिएको, उसलाई चाहिँ अधिकार क्षेत्रै छैन कर उठाउने। एउटा चाहिँ त्यो एउटा सवारी कर रहेछ, अनि बागमतीमा अलि धेरै गाडीहरू भएकोले त्यसको रिन्युअलको कस्टहरू यसो 7-8 अरब जति उठाउँछ बागमती प्रदेशले, गण्डकीले 1.5 अरब जति उठाउँछ, लुम्बिनीले त्यस्तै उठाउला, पूर्वाञ्चलले 40-50 करोड उठाउँछ, अनि अरू ठाउँहरूमा चाहिँ अब कर्णाली प्रदेशको जम्मा चाहिँ राजस्व 80 करोडको प्रोजेक्सन छ, एउटा क्षेत्र दिएको छैन। जुन सीमित क्षेत्र थियो त्यसमा पनि अब छुट दिने चुनावको वर्ष भनेर भने हुनाले त्यसलाई चाहिँ जुन अब टोटलमा 47 अरबको टार्गेट राख्नु भएको छ 7 प्रदेशले हेर्दाखेरि, त्यो टोटल उहाँहरूले विनियोजन गरेको 3-5 अरबको बजेटको 15% मात्रै हो, त्यो पनि एचिभ गर्न सक्ने देखिँदैन। यसले हेर्दाखेरि अब यो करका क्षेत्रहरू पनि अलिकति फराकिलो बनाइदिएर कमसेकम पनि साधारण खर्च प्रदेशको चाहिँ राजस्वले धान्न सक्ने हिसाबले त्यो राजस्वहरू उठाउनु पर्ने हो सस्टेनेबिलिटीको हिसाबले। त्यो बाटोमा पहिले अलिकति करका दायराहरू पनि सङ्घबाट अलिकति प्रदेशलाई छोडिदिनुपर्ने हुन्छ। दोस्रो चाहिँ त्यहाँको कर उठाउने मेकानिजमहरू पनि अलि सङ्घीय सरकारसँग सिक्नु पऱ्यो कतिपय चिजहरूमा थियो क्या, अब पहिले त अनुभवहरू त्यस्तो छैन स्थानीय तहको र प्रदेशहरूको, यी मेकानिजमहरू सिक्ने अनि त्यसपछि दायराहरू बढाउँदै जाने, एकैपछि त्यसलाई चाहिँ पर्सेन्टेज बढाउनु भन्दा करका दायरा एक्सपान्सन गर्नतिर लाग्नुपर्ने, त्यो किसिमकोमा धेरै होमवर्क भएको देखिँदैन। र अहिले चाहिँ त्यो कसरी राजस्व वृद्धि गर्ने भन्नेमा प्रदेश र स्थानीय तहहरूले पनि कार्ययोजना बनाएर होमवर्क गर्ने भन्ने किसिमको सोचाइ भर्खरै भर्खरै इमर्ज हुँदैछ। अब यसले यसले चाहिँ अलिकति अब राजस्वहरू बढाउनु पऱ्यो भन्दाखेरि उहाँको डे टु डे पब्लिकसँग बस्ने कामहरू राख्नेले त डिमान्ड त थुप्रो आइरहेको हुन्छ, रिसोर्सले पुग्दैन, कति बान्ने भन्दा अलिक धेरै राजस्व भयो त धेरै कार्यक्रमहरू गर्थे नि भन्ने किसिमको सेन्स अहिले चाहिँ डेभलप हुँदै गएको छ। र आशा गरौँ अब कमिङ इयरहरूमा यो इलेक्सन वर्ष छोडेपछि ती करका क्षेत्र एक्सपान्सन गर्ने अनि त्यसलाई अलिकति कर उठाउने मेकानिजमहरूलाई स्ट्रेन्थन गर्ने, अनि यो कर शिक्षा जुन छ नि
कर शिक्षा हामी गाउँमा चाहिँ परोपकारी छैन. त्यो कर किन उठाएको, त्यहाँबाट उठेको पैसा हामीले कसरी खर्च गर्छौँ भनेर पब्लिकलाई नभनेको नि पब्लिक कर तिर्न रेडी हुँदैन. अनि त्यो किसिमको चाहिँ एउटा कर शिक्षा क्या. अनि यही करको विषयमा पब्लिकहरूको एउटा नागरिकको कुरा तपाईँले उठाइरहँदा हजुर, हामीसँग कर उठाउने अनि भ्रष्टाचार गर्ने हो भन्ने आरोप छ क्या नागरिकको. अब त्यसबाट जुन लाभ छ नि, अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरू नेपालभित्र मात्रै हुनुहुन्न, विश्वका जुनसुकै ठाउँमा हुनुहुन्छ, हरेक देशको त्यहाँको कर प्रणालीका बारेमा जानकार हुनुहुन्छ. त्यहाँ राज्यले कर लिइसकेपछि जनतालाई सुविधा दिनुपर्छ, त्यो अनुसारको जनताले सुविधा पायो भने कर तिर्छन् भन्ने छ. यहाँ चाहिँ जनताले हामीले नागरिक सुविधा पाएनौँ भन्ने खालको छ. त्यो सरकारले दिएको सुविधाको बारेमा जानकारी दिन नसकेको हो कि, अथवा नागरिकले साँच्चै अधिकार नपाएको होइन? दुईवटा चिज हो. अब यसले सरकारले नदिएको चाहिँ होइन, सरकारले गरेको चाहिँ हेर्नुहोस्, अब साउथ एसियामा अहिले हेर्दाखेरि सोसल सेक्युरिटीको विषयमा हामीले जति चाहिँ साउथ एसियामा कसैले पनि काम गरेका छैन ठुलो. अब हामीले टोटल हाम्रो गभर्मेन्ट एक्सपेन्डिचरको 12% जस्तो हामीले चाहिँ सबै सोसल सेक्युरिटीमा खर्च गरेका छौँ. द्याट इज द बिग एमाउन्ट के डेभलपमेन्टको हिसाबले हेर्दाखेरि. यो गरेका छ भाइ, यो भइरहेको छ भनेर हामीले सबै पब्लिकलाई पनि भनेनौँ. अहिले चाहिँ हाम्रो हेर्दा त यहाँको सङ्घीय मन्त्रालयमा हेर्नुहोस् 25 मन्त्रालय छ. यी मन्त्रालयहरूको चाहिँ कम्पोजिसन चाहिँ त्यो उक्या वितरणमुखी कार्यक्रम र पब्लिकमा लैजाने मात्रै छ. सबैको जोडेर हेर्दाखेरि त्यो त मैले 12% त सोसल प्रोटेक्सनमा गएको मात्रै कुरा गरेको. यो कुरा पनि क्लियर गर्न सकेनौँ. यो चाहिँ सिस्टमलाई इन्टिग्रेटेड हिसाबमा लगेको छ अरू देशहरूमा, हामीले त्यसलाई इन्टिग्रेटेड रूपमा लान सकेनौँ. छिरलिएको भयो, छिरलिएको हुँदा पब्लिकले रियलाइज गरेन क्या. वनको आउँछ एउटा कुरा दिएर जान्छ, कृषिको आउँछ एउटा कुरा दिएर जान्छ, खानेपानीको आएर जान्छ एउटा कुरा जान्छ. अनि त्यो पब्लिकलाई यति पर्सेन्ट हामीले तिमीहरूको सोसल प्रोटेक्सनमा खर्च गरेका छौँ, यति चाहिँ डेभलपमेन्टमा खर्च गऱ्यौँ, हामीलाई यति पैसा थप चाहिएको छ, यो सेक्टरबाट राजस्व उठाउँछौँ र त्यो उठेको पैसा यसमा खर्च गर्छौँ भनेर इमान्दारीका साथ हामीले भन्नुपर्छ सरकार चलाउने मान्छेहरूले. त्यो अलि भरेनौँ कि भन्नेमा चाहिँ, त्यसमा अलि होमवर्क गरेनौँ कि भन्नेमा पब्लिकले चाहिँ शङ्का उठाएको हो. अब पब्लिकले त ट्याक्स पेयरको मनी अब त्यो मिसयुज हुँदैन भन्ने कुराको कमिटमेन्ट सरकारमा बस्नेहरूले गर्नुपर्छ, त्यसपछि मात्रै पब्लिक आश्वस्त हुन्छ. त्यो लेभलको आश्वस्त अलिकति नभएको हुनाले शङ्काहरू उठ्यो होला. अब त्यो विभिन्न किसिमका शङ्का उपशङ्काहरू हुन्छ, त्यसलाई निवारण गर्दै जाने सिस्टमहरू सुधार्दै गएपछि पब्लिकले पनि रियलाइज गर्छ र त्यो मैले तिरेको करले यहाँ पुल बनेछ, यहाँ स्कुल बनेछ भन्ने रियलाइजेसन चाहिँ हामीले गरेको कामले देखाउनु पऱ्यो. अब यहाँनिर यहाँले अगाडि सार्नु भएको छ निजी क्षेत्रको विषय पनि अगाडि सार्नु भएको छ. प्रत्येक सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेटमा निजी क्षेत्रको सहभागिताको विषय छ नि, जसले गर्दा देशको अर्थतन्त्रमा ठुलो टेवा पुग्छ भन्ने कुरा यो सर्वमान्य सिद्धान्त हो. त्यो विषयलाई अहिलेको बजेटमा कतिको सम्बोधन गरियो, त्यसलाई सम्बोधन नगरिएको विधेयक त्यसलाई कसरी अगाडि बढाउन सकिन्थ्यो? यस्तो छ, यो कोभिड पछिको पिरियडमा सरकारले करका एरियाहरूमा छुट दिने, त्यसपछि रिफाइनेन्सिङ गर्ने, ब्याजहरूमा अनुदान दिने, यो भरपूर उसको यो हाम्रो थैली जुन छ नि, यो थैलीले थाम्नेसँग गरेका छ. यो तपाईँले त्यसका रेटहरू हेर्नुहोस्, राइट ब्याङ्कको मोनिटरी पोलिसीहरू हेर्नुहोस् अघिल्लो वर्षको. अब गण्डकीमा त हामीले अझ त्योभन्दा बढी के गरेका थियौँ भन्दाखेरि, सङ्घीय सरकारले ठुला व्यापारीहरूलाई मात्रै कभर गर्यो. त्यहाँ गएर हेर्दाखेरि करिब करिब 1,00,000 जति इन्टरप्राइजेस रहेछ त्यो गण्डकीमा, सानो सानो क्या इन्टरप्राइज भनेको श्रीमान श्रीमतीले चलाउने चिया पसलदेखि लिएर यस्तै रजिस्टर भएको फर्मल सेक्टरमा. त्यो हेर्दाखेरि साह्रै डिप्रेस भएको क्या. एउटा ट्याक्सी ड्राइभर छ, 6 महिना लकडाउन भयो, घर बस्यो, उसको त्यो इन्जिन जाम भयो, उसलाई ठुलो पैसा चाहिँदैन, 50,000 लोन भएदेखि त्यसलाई वर्कसपमा लगाएर उसलाई भनौँ न चलाएर त्यो इन्जिनको जाम खोलाएर लिएर अपरेसनमा लैजाँदा 50,000 भए हुँदो रहेछ. अनि हामीले चाहिँ 1 अरब रुपियाँ चाहिँ यो व्यवसाय जीवन रक्षा कोष भनेर गण्डकीमा ल्याएको चाहिँ यो नौलो मोडल हो हेर्नु होला. अनि हामीले त्यो साना व्यापारीहरूको संरक्षण राज्यले गर्नुपर्छ भनेर हामीले त्यो एउटा व्यवसाय जीवन रक्षा कोष भनेर लिएर आयौँ. त्यसमा ब्याङ्कहरूमा जहिले पनि कस्तो हुन्छ भने प्रोसेसिङको कस्ट एउटै लायो, टाइम लायो, कागजपत्र सबै गर्नुपऱ्यो, ब्याङ्कहरूलाई अलिकति त्यो एडमिनिस्ट्रेटिभ बर्डन चाहिँ हुँदो रहेछ. अनि ब्याङ्किङ सेक्टरमा कस्तो छ भने ब्याङ्किङ सेक्टरलाई अलिक ठुलोलाई हेर्ने,
यो सानो र मिडिललाई सानोलाई हेर्दैन नि, त्यसो भएर मिसिङ मिडल म्यान भन्ने छ क्या, यो ब्याङ्किङ सेक्टरले त्यो लेभलको मान्छेहरूलाई हेर्दैन सानोलाई, र ठुलै हेरे ठुलै लगानी गर्ने ठुलै उठाउने भन्ने हेर्ने हुनाले त्यो मिसिङवालालाई चाहिँ सरकारले हेर्नुपर्छ भने हामीले त्यो व्यावसायिक जीवन रक्षा कोष लिएर आयौँ। अनि हामीले ब्याङ्कलाई के अनुरोध गऱ्यौँ भनेदेखि एउटा प्रोग्राम चलाउनलाई सबभन्दा ठुलो मेहनत गरेको म छ नखेरि त्यसमा हो त्यो ब्याङ्कको मान्छेले बाबा यो त जनता यसरी दुःख पायो लौ न यसलाई चाहिँ तपाईँहरूले ब्याज उसमा लोनमा दिनुहोस्, अब सरकारले सबै लोन दिए त सर्दैन, सरकारले ब्याज तिर्दिन्छ तपाईँहरूको भनेर ब्याङ्कले ब्याज दिन्छ अनि तिनीहरूलाई अपरेसन कस्टहरू राख्ने क्या त्यो व्यवसायलाई चाहिँ जीवन्त बनाउनलाई, अनि हामीले 3 वर्षसँग ब्याज तिर्दिएर अनि ती साना व्यवसायहरूलाई चाहिँ इन्ट्याक्ट राखेका छौँ चला सबलाई चलायमान बनाउनलाई, त्यो लेभलको प्रयासहरू भएको छ त्यसलाई पनि हामीले पब्लिकमा लड यसो गरिरहेका छौँ सबै भन्न सकेनौँ कि भन्ने पनि छ क्या। अब त्यो हेर्दाखेरि त्यहाँ सबै टाठा बाठाले मात्रै त्यसलाई प्रयोग गर्न नपाउनु भन्दा उद्योग वाणिज्य सङ्घहरूले त यो हामीले नपाउने हामीलाई किन चाहियो भन्नुभएको छ ठुला व्यापारीहरू, अनि होइन यो त हजुरहरूले त सङ्घीय सरकारको लिनुहोस् राइट ब्याङ्कले दिएको छ हजुरहरूलाई, यो त हामी त जुन मुखा छ जसको चाहिँ अब यहाँ त्यो ढोका बन्द भइरहेछ जसको अघिनो बन्द भएको छ त्यो वर्गलाई चाहिँ उत्थान गर्ने हो भनेर तुल्य वर्ग कार्यक्रमहरू पनि ल्याएर हामीले यो कोभिडको बेलामा चाहिँ यो व्यवसायहरूको जीवन रक्षा गर्ने कामहरू गऱ्यौँ। अब निजी क्षेत्रको यसलाई हेर्दाखेरि अब सानोतिनो सहजीकरणको कामहरू छ, अब निजी क्षेत्रले एकदम एक्सपर्टाइज खोजेको के छ भने हाम्रो प्रशासनिक प्रक्रियाहरू सरलीकरण होस् र हाम्रो उत्पादनको ग्यारेन्टी होस् भन्छ कि निजी क्षेत्रले, एउटा चाहिँ कम्पिटिसनमा जाने मनोवृत्ति हाम्रो निजी क्षेत्रले भन्दा ओपन मार्केट भन्ने भित्र चाहिँ डराउने त्यो किसिमको छ, त्यो भएर चाहिँ हाम्रो डोमेस्टिक हाम्रो ग्रास त डिमान्ड कति हो त्यो क्यालकुलेसन गरेर त्यो डराउनुको पछाडि टेक्दा लडिन्छ कि भनेर होइन अलिकति रिस्क लिन चाहेको हो, अरूको सामान ल्याएर बेच्यो खुरुखुरु नाफा आउँछ आफै उत्पादनमा लायो अब त्यो उत्पादनको टाइम कुरा त्यसलाई इस्टाब्लिस गर अनि एउटा ग्यास्टेसन पिरियड हुन्छ नि 4-5 वर्ष त तपाईँको लगाइहाल्छ त्यो पिरियडसँग नाफा नहुने भने त्यो रिस्क टेकिङ बिहेभियर चाहिँ हाम्रो निजी क्षेत्रमा चाहिँ अलिक कमजोर छ म चाहिँ यसलाई अनेस्टली भन्छु क्या उहाँहरूसँग गरेको अनुभवहरू हेर्दाखेरि यसलाई चाहिँ त्यो अलिकति रिस्क त लिइदिनुहोस् न बाबा तपाईँहरूको कमसेकम प्रदर्शन गरिदिनुहोस् हामी पनि तपाईँकै लाउँला तपाईँकै प्रयोग गरौँला र यो किसिमको चाहिँ पोलिसीहरू पनि ल्याउँला हाम्रो त्यो किसिमको पोलिसीहरू पनि ल्याएको छ अब कार्यान्वयनको पाटो चाहिँ अलिकति एक्सपर्टाइज गर्न सकेका छैनौँ त्यो चिजहरू अब यहाँनिर एउटा अर्को पाटो यो गरिबी निवारणको पाटो छ हजुर यो प्रदेशको जुन बजेट छ नि गरिबी निवारणका विषयमा के कति बोल्यो यस्तो छ गरिबी निवारण भनेर सिधै त्यो प्रोग्रामलाई गरिबी निवारण भनेर सबै बजेट उ गर्नु पर्दैन तपाईँले उद्योग खोल्नुभयो उद्योग गर्दाखेरि त्यहाँको इम्प्लोइमेन्ट गर्ने मान्छे त्यहाँको रोजगार पाउने मान्छे हो नि त्यसलाई गरिबहरूलाई ल्याएर त्यहाँ रोजगारी दिने हो अनि त्यसपछि कृषिको मोडर्नाइजेसन भनेर साना किसान प्रवर्तन आयोजनाहरू छ नि प्रवर्तन आयोजन कृषि फार्महरूको प्रमोसन क्या सानो सानो उसलाई 1-2 रोपनी 1-2 रोपनी जग्गा भएकोहरूलाई त्यसलाई इन्सेन्टिभ दिएर उसको त्यो पोभर्टी लेभलबाट माथि आउने हो अनि अब सरकारले अरू डेभलपमेन्टका प्रोजेक्टहरूमा मजदुरहरूको प्रयोग गर्छ नि त्यो मजदुरहरू प्रयोग गर्दाखेरि त्यो वर्गकोलाई ल्याएर चाहिँ इम्प्लोइमेन्टमा लगाउने हो पिरियोडिक इम्प्लोइमेन्ट भए पनि त्यसरी हेर्दाखेरि चाहिँ त्यति धेरै नगरेको छैन अब हेर्दाखेरि बजेटको सेयरमा ठ्याक्कै हेर्दाखेरि लु यो प्रोग्रामले कसरी गर्यो गरिबी निवारणलाई भने यति पकेट थप्यो भने त्यो पैसालाई सिधै बाँध्ने त होइन त्यो पोभर्टी लेभलमा भएको घरलाई त्यसलाई कसरी त्यो लेभलबाट माथि ल्याउने भन्दा उसलाई इम्प्लोइमेन्ट चाहियो त्यसलाई एजुकेसन चाहियो त्यसलाई हेल्थको उसमा हेर्न पऱ्यो भन्यो भन्दा हामीकोमा चाहिँ कस्तो भयो भनेदेखि चाहिँ एकदम पुवर छ सानै छ मार्जिनल ग्रुपको छ भनेदेखि स्कुलमा पनि छात्रवृत्ति छ अनि अब खाजा साजा भएन साह्रै विरक्त भयो भनेर चाहिँ अब यो आर्कक्षासम्मको बच्चालाई चाहिँ हामीले सरकारी स्तरबाट चाहिँ खाजा दिन्छौँ स्कुलमा डे मिल भन्ने सिस्टम छ 5 कक्षासम्म थियो अहिले बढाएर 8 कक्षासम्म लगेका छौँ अनि अब त्यसपछि अरू इम्प्लोइमेन्टका जति पनि प्याकेजहरू छ त्यसमा चाहिँ त्यो पोवर फोकस चाहिँ छ अब त्यसमा इम्प्लिमेन्टेसनमा चाहिँ सबै पोलिसीमा लेखे जस्तो चाहिँ हुँदो रहेछ अपरेसनमा हेर्दाखेरि त्यो हामीले जसरी भन्यौँ त्यो पोलिसी बनायौँ बजेट विनियोजन गऱ्यौँ त्यो इम्प्लिमेन्ट गर्ने चाहिँ हाम्रो मेकानिजम जुन छ नि त्यहाँको कर्मचारीहरू त्यसले बुझ्दाखेरि त्यही लेभलको बुझाइ सबै थाहा नभएर अलिअलि
डेभिएसनहरू भएको होला तर त्यसलाई चाहिँ त हाम्रो अहिले अब हाम्रो दसौँ योजना बनाउँदाखेरि भनौँ न हाम्रो 42% थियो चाहिँ पोभर्टी रेट नेसनल बिलो पोभर्टी उसको बसेको अहिले हेर्दाखेरि वार्षिक 1% को दरले डाउनसाइज भइरहेको छ बिचमा हेर्दाखेरि यो यो कोभिड र भूकम्प नभएको भए इकोनोमिक एक्टिभिटी अलिक एक्सपेटाइड भएर गएको थियो अलिकति चाहिँ बढेर जान्थ्यो र अहिले हामीले त्यसलाई चाहिँ भनौँ न 30%सम्ममा 2% झार्ने त्यो जिरो लेभल एक किसिमले सबै त हुँदैन होला मिनिमममा झार्ने भनेको यसले अलिकति सेटब्याक चाहिँ हामीलाई यो कोभिडले गर्यो त्यो कोभिडको बेला जुन अब त्यो मार्जिनल ग्रुप हो नि तिनीहरूको जब लुज भयो उनीहरूलाई पिरियडिक इम्प्लोइमेन्ट पनि भएन अनि अब त्यो किसिमको चाहिँ उसले थोरै सेटब्याक भएको छ अब यसलाई चाहिँ रिकभरी हुँदै जाला भन्ने चाहिँ अब यहाँले समग्र बजेट कार्यान्वयनको समस्या के देख्नुहुन्छ अब बजेटको कार्यान्वयनको समस्या अहिलेको चाहिँ यो हेर्दाखेरि जुन अब हिजो मैले पढेँ यो सातवटा प्रदेशको बेलुका यो हेर्दाखेरि नयाँ कार्यक्रमहरू थपिया छ धेरै ठाउँमा चुनावमुखी छ चुनावमुखी कार्यक्रमहरू थपिएका नयाँ कार्यक्रमहरू होमवर्क भएर आएको छैन त्यसको डिपिआर भनौँ कस्ट इस्टिमेट शुद्ध छैन ल यति फलाना राख्दै भनेको यति राख्यो अब त्यसलाई हाम्रो चाहिँ सिस्टम के छ भने 5 लाखभन्दा माथिको टेन्डरमा जानुपर्छ टेन्डरमा जानलाई पहिले त्यो प्राविधिकले त्यसको कस्ट इस्टिमेट गर्नु पऱ्यो दोस्रोमा लिएर आएपछि त्यसको टेन्डरको डकुमेन्ट बनाउनु पऱ्यो टेन्डर गर्नु पऱ्यो अनि त्यो इम्प्लिमेन्टेसन गर्ने एजेन्सी जो हो उसले चाहिँ त्यहाँ कम्पिट गर्छ त्यसपछि खोल्नु पऱ्यो अनि त्यसलाई अब राम्रो सूचित गर्नु पऱ्यो यो प्रक्रिया त तपाईँको 10 लाखको भए पनि त्यही हो 10 करोडको भए पनि त्यही हो प्रक्रिया त एउटै लाग्यो एउटै लाग्दाखेरि एउटा अफिसलाई 1,200 प्रोग्राम बनाइदिनुपर्छ साना त्यसले वर्षैभरि रातिभरि नसुते गरे पनि अहिलेको हाम्रो कर्मचारीको मेकानिजमले तिनका कार्यक्रम इम्प्लिमेन्ट गर्न सक्दैन त्यति धेरै बनाइदिएछ कि साँगा खुजुरी कार्यक्रम अनि यो उसलाई चाहिँ ल त्यहाँ पैसा हालिदिएको छु मात्रै भन्ने इम्प्लिमेन्टेसन परै जाओस् यो चाहिँ 50% इम्प्लिमेन्टेसन भयो भने राम्रै होला जस्तो लाग्छ हेर्दाखेरि अब पहिले हामीले चाहिँ गण्डकीको केसमा हामी छ हामीले के गरेका थियौँ भने कमसेकम पनि अब यो 5 वर्षको पिरियडमा बाटो बनाउने हो भने एउटा अब सांसदलाई त लोकल विकास गर्ने भन्नुहुन्छ भनेपछि तपाईँको क्षेत्रमा निर्वाचन क्षेत्र एउटा सडक बनाउन त ल कमसेकम पनि भन्दा अझ हामीले त ठेक्का लाउँदा पनि त्यसको रिजल्ट देख्दैन भने 10 किलोमिटरको मात्रै ठेक्का लाउने पहिले त्यो 10 किलोमिटर पिच भइसक्छ अनि त्यसपछिको सेकेन्ड फेजमा चाहिँ अर्कोलाई ठेक्का लाउने अनि त्यो बजेट बाँध्दाखेरि नयाँ लिएर आउनुहुन्थ्यो होइन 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 यो त पहिले तपाईँहरूले बहुवर्षीय ठेक्कामा चाहिँ लगाएको कमिटमेन्ट गरेको पैसा छ भनेर अनि त्यो मन्त्रालयहरूलाई सिलिङ दिँदाखेरि त्यो कमिटमेन्ट गरेको बजेट छुट्याएर बाँकीलाई मात्र नयाँलाई दिनु पर्थ्यो अहिले त ती बहुवर्षीय ठेक्का लगाएकालाई पनि पैसा छैन थोरै मिनिमम हालेर सानो टुक्रेमा बाँडिया छ अब त्यसलाई त्यो अहिले भइराखेको कर्मचारीको मेकानिजमले नम्बर जुन छ नि प्राविधिकहरू अहिले प्रदेश सरकारसँग एभाइलेबल भएको तिनीहरूले चाहिँ जेठसम्म अर्को जेठ क्या अब यो भनौँ 80 जेठसम्म पनि ठेक्का लगाउँछ यति धेरै टुक्रिया आयोजनहरू भनेको छ त्यसको एडमिनिस्ट्रेटिभ बर्डन जुन छ नि त्यसलाई क्यालकुलेसन नगरिकन यो आयोजनाको नम्बरहरू बनाइएको छ कि अब एकातिर आफ्नो इम्प्लिमेन्टेसन क्यापासिटी नहेर्ने टुक्रे आयोजनाहरू थप्ने गरेर त्यसलाई ह्युमन रिसोर्स पुग्दैन ह्युमन रिसोर्स नपुगेपछि के हुन्छ भन्दाखेरि उसले जति गरे मरि गरे पनि कर्मचारीले सर्दै सक्दैन अनि उसले पनि यसो प्रायोरिटी देखेकोमा अनि त्यसलाई त्यसको टेन्डर गरिदिँदै जान्छ गरिराखेको छु भन्छ गरिराखेको पनि हुन्छ अनि यो यो प्लानिङ गरेको जति किन इम्प्लिमेन्टेसन हुँदैन भन्यो भन्दा इम्प्लिमेन्टेसनको क्षमता नहेरिकन बिना तयारीका चाहिँ योजनाहरू थप गर्दाखेरि त्यो इम्प्लिमेन्टेसनमा नजाने रहेछ यो यो मेरो अपरेसन लेभलको अनुभव हो क्या त्यो हेर्दाखेरि अनि त्यसलाई गर्दै लगायो त्यसलाई भने अनि अब हाम्रो त्यो भएर आयोजना ब्याङ्कको कुरा हामीले त्यो हिसाबमा गरेको क्या आयोजना ब्याङ्कमा पहिले आयोजनाहरू सबै कस्टेड भएर डिपिआरहरू तयार भएको भए त्यसलाई कति पैसा लाग्ने कति वर्षमा सकिने भन्ने हुन्थ्यो ठ्याक्कै त्यही अनुसार हाल्नुहुन्थ्यो र यो आयोजना ब्याङ्क बनाएर अनि त्यसपछिका आयोजना त्यहाँ त्यो ब्याङ्कबाट सेलेक्सन गरेर हाल भन्ने मेकानिजम डेभलप गर्नुपर्छ हामीले हुन्छ यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हस् अब यो प्रदेशहरूको बजेटको सन्दर्भमा अब 2-4 वटा चाहिँ कुराहरू अहिलेको समसामयिक विषयमा मेरा विचारहरू प्रस्तुत गर्ने मौका दिएकोमा युनिभर्सल टिभीलाई पनि धन्यवाद
दर्शकवृन्द, आजको सम्वार्ताको यो वार्ता यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।